नमस्ते साथीहरू, तपाईलाई यो सी प्रोग्रामिङको अर्को एपिसोडमा स्वागत छ। तपाईलाई भिडियो कस्तो लागिरहेको छ कमेन्टमा लेखेर मलाई सजेस्ट गर्न सक्नुहुनेछ। र आजको टपिक रहेको छ अपरेटर इन सी। सीमा चाहिँ विभिन्न किसिमका अपरेटरहरू छन्, जस्तै त्यो अपरेटरहरूलाई चाहिँ तीन किसिममा विभाजन गर्न सकिन्छ, थ्री टाइप्समा डिभाइड गर्न सकिन्छ। जस्तै युनरी अपरेटर, युनरी अपरेटरले चाहिँ जम्मा एउटा मात्रै अपरेन्ड लिन्छ। बाइनरी अपरेटर जसले दुईवटा अपरेटर लिन्छ। टर्नरी अपरेटर जसले चाहिँ दुईटा भन्दा बढी अपरेन्डहरू पनि लिन सक्छ है त। यसरी भनिरहँदाखेरि बाइनरी अपरेटर चाहिँ प्लस, माइनस, मल्टिप्लाई, डिभिजन हो, यिनीहरू हुन सक्छन्। र तल देखाइएका यो लजिकल अपरेटर, बिटवाइज अपरेटरहरू पनि बाइनरी अपरेटर हुन् है। अनि टर्नरी अपरेटरमा चाहिँ एउटा कन्डिसनल अपरेटर पनि भन्छ यसलाई। त्यसको बारेमा हामी अन्तिममा डिस्कस गर्नेछौँ। र सुरुमा र अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने अपरेटरहरूलाई अरू किसिममा नि बाँड्न सकिन्छ। जस्तै अर्थमेटिक अपरेटर, रिलेसनल अपरेटर, लजिकल अपरेटर, बिटवाइज अपरेटर, असाइनमेन्ट अपरेटर एन्ड मिस्क अपरेटर है। यो चाहिँ लास्टमा गर्नेछौँ मिस्क अपरेटर हामी। ल सुरु गरौँ अर्थमेटिक अपरेटरबाट। र अपरेटरहरू कसरी युज गर्ने भन्ने भन्दा पनि पहिला चाहिँ मेन प्रोग्राम लेखौँ है त। मेन प्रोग्राम लेख्नको लागि इन्क्लुड stdio.h include conio.h int मेन फङ्सन पनि मैले लेखेँ। ठिक छ, म कर्ली ब्रासेस स्टार्ट गर्छु र कर्ली ब्रासेसलाई चाहिँ म अन्तिममा लगेर इन गर्छु है त। अब हाम्रो सुरुमा अर्थमेटिक अपरेटर रहेको छ। अर्थमेटिक अपरेटरलाई पनि यहाँनिर राखौँ। अर्थमेटिक अपरेटरमा चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलो डिभिजन, इन्क्रिमेन्ट, डिक्रिमेन्टहरू छन् है त। अब यसलाई कसरी युज गर्ने भन्ने विषयमा सानो सानो छोटो एक्जाम्पल हेरौँ है त। जस्तै इन्टिजर टाइपको भेरिएबल छ ए, जसमा मैले 6 एसाइन गरेँ। अर्को इन्टिजर टाइपको भ्यालु बी छ, यसमा मैले 7 असाइन गरेँ। सेमिकोलन पनि दिइहालौँ पछि एरर नआओस्। र अब पहिलो अपरेटर युज गर्नको लागि हामी के गर्न सक्छौँ त, जस्ट प्रिन्ट एफ लेखेर प्रिन्टमै गर्न सक्छौँ है त। प्रिन्ट एफमा के गरौँ त, %d, ठिक छ, %d a प्लस b लेखिदिन सक्छौँ। ठिक छ, यसै गरी अन्य भ्यालुहरूलाई पनि लेख्नको लागि मैले यसलाई कपी पेस्ट गरेँ र यसलाई मैले सब्ट्र्याक्सनमा चेन्ज गरेँ, यसलाई मैले मल्टिप्लिकेसनमा चेन्ज गरेँ, यसलाई मैले डिभिजनमा चेन्ज गरेँ। ठिक छ, नेक्स्टमा यसैलाई मैले मोडुलो डिभिजनमा पनि चेन्ज गरेँ। ठिक छ, अब यसको आउटपुट हेरौँ है त। एरर आएन, कम्पाइल एन्ड रन गरौँ। रन गर्दाखेरि एकै ठाउँमा भ्यालु आयो। अब यसको लागि पनि हामीलाई सजिलो होस् भनेर यहाँ /n राख्न सकिन्छ। /n, यहाँ पनि नेक्स्टमा पनि /n राखौँ, यहाँ पनि /n राखौँ। र अब फेरि बिल्ड गरौँ र कम्पाइल एन्ड रन गरौँ। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट लाइनमा भ्यालुहरू आइरहेको छ। अब यसलाई कम्पेयर गरौँ है त। कम्पेयर गर्नको लागि भेरिएबल एमा 6 भ्यालु छ, भेरिएबल बीमा 7 भ्यालु छ। यसै गरी a प्लस b भनेको 13 हुन्छ। फर्स्ट लाइनले a प्लस b भनेको 13 दिइरहेको छ। त्यसै गरी a माइनस b भनेको 6 माइनस 7 भनेको -1, सेकेन्ड लाइनमा -1 दिइरहेको छ। ठिक छ, नेक्स्टमा a इन्टु b अथवा 6 मल्टिप्लाई बाई 7 भनेको 42, त्यो पनि सही दिइरहेछ। डिभाइड गर्दाखेरि 0 आउँछ। ठिक छ, a बाई b भनेको 6 ले 7 लाई कम्प्लिट डिभिजन हुँदैन, त्यही भएर 0 आइरहेको छ। नेक्स्टमा हेर्न सक्नुहुन्छ मोडुलो डिभिजन देखाइरहेको छ। मोडुलो डिभिजनले के गर्छ त,
जस्ट 6 देखाइदिरहेको छ, रिमाइन्डरलाई देखाइदिरहेको छ। अब यहाँनिर यसलाई मैले क्यान्सल गरेँ, क्यान्सल गरेर यसलाई कपी पेस्ट गरेकोलाई अर्को पनि कपी पेस्ट गरेँ र अर्को पनि कपी पेस्ट गरेँ है त। जसमा चाहिँ अब के गरौँ भन्दाखेरि ए प्लस प्लस लेखौँ र बीलाई माइनस माइनस लेखौँ। ठिक छ, यहाँ पनि स्ल्यास एन राखौँ, यहाँ पनि स्ल्यास एन राखौँ। अब फेरि यसलाई कम्पाइल एन्ड रन गरौँ भने के आउँछ आउटपुट हेरौँ है त। यहाँनिर 6 र 7 आयो हो। ए को भ्यालु चाहिँ 6 थियो, ए प्लस प्लस गर्दाखेरि पनि चेन्ज भएन। भनेपछि यो के रहेछ त, प्रिन्ट चाहिँ भइसक्यो तर अब फेरि चेन्ज भएर बसिसक्यो। त्यसको लागि तपाईँले यो अपरेटरको लागि पहिला एलाई प्लस प्लस गर्नु र यहाँ पनि बीलाई माइनस माइनस गरौँ। अब यसलाई फेरि कम्पाइल एन्ड रन गरौँ। अहिले चाहिँ भ्यालु चेन्ज भएर आयो। द्याट इज ए को भ्यालु चाहिँ 6 थियो अघिसम्म, अहिले 7 भयो र बी को भ्यालु अघिसम्म 7 थियो, अहिले चाहिँ 6 भयो। भनेपछि के हुने रहेछ त, ए प्लस प्लस लेख्यौँ भने के हुने रहेछ त, ए प्लस प्लस भनेको पोस्ट इन्क्रिमेन्ट रहेछ अथवा भ्यालु चाहिँ बढी पहिला एसाइन भएर बढ्ने रहेछ र बी माइनस माइनस भनेको चाहिँ पहिला भ्यालु एसाइन हुन्छ र त्यसपछि बढ्ने रहेछ। भनेको बीमा चाहिँ भ्यालु के भयो त, अथवा यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ, ए प्लस प्लस भनेको चाहिँ ए इक्वल्स टु ए प्लस 1 पनि लेख्न सकिन्छ र बी माइनस माइनस भनेको चाहिँ बी इक्वल्स टु बी माइनस 1 पनि लेख्न सकिन्छ। जसलाई फेरि पनि एकपल्ट रन गरेर हेरौँ। ल हेर्नु त भ्यालु एउटै आयो। भनेपछि ए माइनस माइनस भन्नु र ए इक्वल्स टु ए प्लस 1 भन्नु सेम कुरा रहेछ है त। अब यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरलाई अर्को तरिकाले पनि युज गर्न सकिन्छ। जस्तै यहाँनिर प्लस प्लस ए लेख्न सकिन्छ हो, माइनस माइनस सरी माइनस माइनस बी पनि लेख्न सकिन्छ। यसलाई पनि फेरि बिल्ड गरौँ र कम्पाइल एन्ड रन गरौँ। ल हेर्नु त फेरि पनि भ्यालु सेम नै आइरहेको छ। भनेपछि तपाईँले कुनै कन्डिसनमा चाहिँ ए प्लस प्लस लेख्नु र प्लस प्लस ए लेख्नु डिफ्रेन्ट हुनसक्छ है त। जस्तो अब यसलाई यहाँनिर क्यान्सल गरौँ, यसलाई पनि क्यान्सल गरौँ र यहाँनिर प्लस प्लस लेखौँ, यहाँनिर माइनस माइनस लेखौँ र बिल्ड गरेर कम्पाइल एन्ड रन गरौँ। देख्नुभयो त यहाँनिर भ्यालु के भयो त, अहिले चाहिँ भ्यालु चेन्ज भएर। अघि हामीले चाहिँ ए प्लस प्लस लेख्दाखेरि बी माइनस माइनस लेख्दाखेरि चाहिँ भ्यालु चेन्ज भएको थिएन। त्यो भनेको के त, पहिला भ्यालु एसाइन भएको थियो र त्यसपछि इन्क्रिमेन्ट भएको थियो। र अहिले चाहिँ प्लस प्लस ए र माइनस माइनस बी लेख्दाखेरि के भयो त, भ्यालु चेन्ज भयो। यसको मतलब पहिला चाहिँ इन्क्रिमेन्ट भयो र भ्यालु एसाइन भयो प्लस प्लस ए भनेको, र माइनस माइनस बी भनेको चाहिँ पहिला भ्यालु डिक्रिमेन्ट भयो र पछि एसाइनमेन्ट भयो है त। अब अर्थमेटिक अपरेटर यति नै, अर्थमेटिक अपरेटर सकियो। अब अर्थमेटिक अपरेटर यसलाई म क्यान्सल गरिदिन्छु र रिलेसनल अपरेटरमा आयौँ हामी है त। अब रिलेसनल अपरेटरमा चाहिँ कम्पेरिजन गर्नुपर्छ है त, दुईटै भ्यालु कम्पेयर गर्नुपर्छ। जसको लागि चाहिँ म इफ कन्डिसनलाई युज गर्छु। इफ कन्डिसन इफ ए इक्वल्स टु बी, ठिक छ, ए र बी चाहिँ बराबर छन् भनेर कम्पेयर गर्न खोजिएको हो है त। ए र बी बराबर छन् भने पर्सेन्टेज डी ए भनेर प्रिन्ट गरौँ है त। ए भनेर प्रिन्ट गरौँ, यसो भनेर प्रिन्ट गरौँ, के आउँछ आउटपुट हेरौँ है त। आउटपुट आउँछ अथवा आउँदैन। भनेपछि यहाँ केही पनि आउटपुट आएन। यसको मतलब के हो त, ए र बी चाहिँ इक्वेल छैन भन्न खोजेको। जस्तो मैले ए पनि 7 राखेँ, ठिक छ। अब यसलाई फेरि मैले कम्पाइल एन्ड रन गरेँ भने भ्यालु 7 आयो। यसको मतलब के रहेछ त, ए र बी इक्वेलै छ हो। यसलाई क्यान्सल गरौँ र अब त्यो 7 भ्याक्सलाई फेरि 6 बनाऊँ र यहाँ कन्डिसन चेन्ज गरौँ। कन्डिसनमा नट इक्वल्स टु राखौँ,
हो। अब नट इक्वल्स ए नट इक्वल्स टु बी राख्यो भने के आउँछ हेरौँ है त। बिल्ड गरेर कम्पाइल एन्ड रन गर्दाखेरि द्याट इज 6 आयो। भनेपछि के रहेछ त ए र बी चाहिँ इक्वल होइन रहेछ। यसरी युज गर्न सकिन्छ कम्पेरिजन अपरेटरहरू। जस्तै अब यहाँनिर अर्को अपरेटर पनि युज गर्न सकियो, जस्तै लेस देन राख्न सकियो हो। हेर्नुहोस् त 6 भ्यालु आयो। के रहेछ त ए लेस देन बी नै हो। कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भएपछि यो इफ कन्डिसनभित्रको स्टेटमेन्टहरू चल्यो। त्यसै गरी तपाईँले अन्य अपरेटरहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै यिनीहरूलाई पनि यसरी नै युज गर्न सक्नुहुन्छ। रिलेसनल अपरेटरको लागि पनि यति नै। यसलाई म फेरि क्यान्सल गर्छु। र अब लजिकल अपरेटर, लजिकल अपरेटरको लागि हामी 3 वटा भ्यालुलाई असाइन गरौँ है त। जस्तो अब आइएनटी सी इक्वल्स टु 8 भ्यालु लियौँ। ठिक छ। अब यहाँ पनि इफ कन्डिसन लगाऊ। यहाँ पनि इफ कन्डिसन लगाऊ। इफ कन्डिसन इफ ए लेस देन बी बी एम्परसेन्ड सी ग्रेटर देन बी। यस्तो राखेर मैले यहाँनिर केही प्रिन्ट गर्न चाहेँ भने प्रिन्ट एफ वाइएस प्रिन्ट गरौँ। यस प्रिन्ट गरौँ है त। अब यो कन्डिसन भ्यालिड छ कि छैन है त। हेर्नुहोस् त कन्डिसन भ्यालिड रहेछ। दुईटै अप्सनहरू ट्रु भयो। ठिक छ। 8 चाहिँ 7 भन्दा ठुलो हो र 7 चाहिँ ए भन्दा अथवा 6 भन्दा ठुलो हो। दुईटै कन्डिसन ट्रु भयो भने चाहिँ यो लजिकल एन्ड है, लजिकल एन्ड एम्परसेन्ड अपरेटरले चाहिँ ट्रु भ्यालु रिटर्न गर्छ। जसको मतलब हामीले यहाँ यसलाई प्रिन्ट गरेको देख्यौँ। त्यसै गरी अर अपरेटर पनि यहाँ युज गर्न सक्छौँ है त। अर अपरेटर युज गरौँ। अर अपरेटरले के गर्छ है त, बिल्ड गरौँ, रन गरौँ। यहाँ पनि यस देखायो भनेपछि दुईटै कन्डिसन ट्रु हुँदा पनि अर अपरेटरले के गर्दो रहेछ त भ्यालु ट्रु दिँदो रहेछ अथवा कन्डिसन सेटिस्फाइड हुँदो रहेछ। अब यसलाई यहाँनिर क्यान्सल गरौँ र यहाँनिर म चाहिँ सी को भ्यालु 5 राखिदिन्छु। 5 राखिसकेपछि यसलाई बिल्ड गर्छु र कम्पाइल गर्छु। कम्पाइल गर्दा पनि यस भ्यालु आयो। भनेपछि लजिकल अर अपरेटरले के गर्दो रहेछ त, यदि दुईटा कन्डिसनहरू मध्ये कुनै एउटा कन्डिसन चाहिँ ट्रु भयो भने पनि एन्सर ट्रु दिँदो रहेछ। जसको मतलब यस प्रिन्ट भयो। र अब अर्को कन्डिसनलाई हेरौँ। अर्को कन्डिसन के हेरौँ भन्दाखेरि नट अपरेटर युज गरौँ हो। नट अपरेटरलाई एक्सक्लामेसन मार्क्सले युज गरिन्छ। ठिक छ। अब यो कन्डिसन हेरौँ है त। यो कन्डिसन भ्यालिड हुन्छ या हुँदैन है। बिल्ड गरेर कम्पाइल एन्ड रन गरौँ। यस हुँदो रहेछ। भनेपछि के रहेछ त सी चाहिँ के हो त, सी को भ्यालु कति छ 5 छ। 5 इज ग्रेटर देन 7 भनेको चाहिँ फल्स केस हो अथवा यो चाहिँ गलत हो नि, फल्स केस हो। जसलाई चाहिँ यो नट अपरेटरले ट्रु केसमा बदलिदियो। भनेपछि नट अपरेटर कहाँ युज हुँदो रहेछ त, कहिलेकाहीँ हामीलाई चाहिँ ट्रु भ्यालु दिनु छ, कन्डिसन फल्स आयो भने त्यहाँनिर युज गर्न सकिन्छ। अथवा हामीलाई चाहिँ फल्स केस चाहिएको छ र रिजल्ट चाहिँ के आइरहेको छ त ट्रु आइरहेको छ भने त्यो केसमा चाहिँ युज गर्न सकिने रहेछ। अब यसलाई पनि म हटाउँछु र अब बिट वाइड अपरेटरमा जाउँ। अब बिट वाइड अपरेटर जानुभन्दा अगाडि चाहिँ म माथि केही कमेन्ट गर्छु। माथि केही कमेन्ट गरौँ। जस्तो भ्यालु पनि चेन्ज गरौँ। भ्यालु मैले 2 असाइन गरेँ र 2 को बाइनरी फर्मेट चाहिँ कति हो त 0010 हो। त्यस्तै सी को भ्यालु पनि चेन्ज गरौँ। सी को भ्यालु मैले 3 राखेँ। ठिक छ। यहाँ पनि कमेन्ट थपौँ र 3 भनेको बाइनरीमा कति हुन्छ त 0011 हुन्छ। र सी को भ्यालु चाहिँ मैले 4 राखेँ। ठिक छ। यहाँ कमेन्ट गरेँ। सी को भ्यालु 4 भनेको कति हो त 0100 हुन्छ। यसै गरी
अब बिटवाइज अपरेटरमा बिटवाइज एन्ड छ, बिटवाइज अर छ हो, अनि त्यसपछि एक्सक्लुसिभ अर छ, त्यसपछि यो टिल्डे साइन भन्छ यसलाई, यसले चाहिँ कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट दिन्छ है त। हेरौँ है त, अब यहाँनिर हामी जस्तो डी सरी यसको टाइप पनि डी इक्वल्स टु ए एन्ड बी गरौँ, ठिक छ। आइएनटी ई को भ्यालु चाहिँ के छ त, ए अर बी गरौँ, ठिक छ। आइएनटी जी आइएनटी जीमा चाहिँ के राखौँ त, ए एक्सक्लुसिभ अर बी राखौँ, ठिक छ। आइएनटी एफमा के राखौँ त, टिल्डे साइन र सी राखौँ। हेरौँ है त, अब यो तिनवटा भ्यालुहरूमा के एन्सर आउनुपर्छ त, यहाँनिर के एन्सर आउनुपर्छ त भनेपछि एन्ड अपरेटरले के गर्छ त, जब 1 1 भयो भने भ्यालु 1 दिन्छ नत्र 0 दिन्छ, अथवा दुइटै केस ट्रु छ भने चाहिँ ट्रु दिन्छ नत्र फल्स दिन्छ। जस्तो यहाँनिर हेरौँ, यहाँनिर थर्ड प्लेसमा चाहिँ 1 1 छ, जसको भ्यालु के दिन्छ त, डी भनेको चाहिँ के आउनुपर्छ त, 0 0 1 0 आउनुपर्छ। अर्को अर अपरेटरमा पनि हेरौँ, अर अपरेटरमा के आउनुपर्छ त, यदि कुनै पनि यदि दुईटा मध्ये एउटा कन्डिसन ट्रु छ भने त्यसले अर अपरेटरले ट्रु भ्यालु दिनुपर्छ। भनेपछि के आउनु पर्यो त, 0 0 1 1 आउनु पर्यो यहाँ। अथवा एक्सक्लुसिभ अरमा के हुन्छ त, यदि सेम साइन भयो भने फल्स हुन्छ, र डिफ्रेन्ट साइन भयो भने के हुन्छ त, ट्रु हुन्छ। अथवा ट्रु र फल्स भयो भने चाहिँ केस ट्रु हुन्छ, र ट्रु ट्रु दुइटै कन्डिसन ट्रु ट्रु अथवा फल्स फल्स भयो भने चाहिँ त्यसको भ्यालु 0 हुन्छ। यहाँ हेरौँ, फर्स्टमा के छ त, 0 0 भनेको के हो त, सेम हो, दुइटा भ्यालु सेम छ हो, अनि 1 1 पनि सेम छ। लास्टमा चाहिँ के छ त, 0 1 छ, 0 1 भयो भने 1 आउँछ, ठिक छ। अर्को त्यसै गरी सी भनेको के छ, 0 1 0 0 छ, यसको भ्यालु कति आउनु पर्यो त, यसको वान्स कम्प्लिमेन्ट भनेको कति हो त, 1 0 1 1 आउनुपर्छ। अब हेरौँ, प्रिन्ट गरौँ है त, सबैलाई प्रिन्ट गरौँ। प्रिन्ट सबै के हो त, इन्टिजर भ्यालु हो, त्यसैले मैले पर्सेन्टेज डी सरी डी पर्सेन्टेज डी पर्सेन्टेज डी पर्सेन्टेज डी राखेँ। र यसलाई चाहिँ अलिकति फर्मेटिङमा नेक्स्ट लाइनमा लैजाउँ है त, प्रत्येक भ्यालुलाई नेक्स्ट लाइनमा प्रिन्ट गरौँ, त्यसमा हामीलाई सजिलो हुन्छ। र के छ त, डी ई जी एफ छ है त। अब यसलाई मैले प्रिन्ट गरेँ भने के भ्यालु आउँछ हेरौँ है त, हामीले भनेको एन्सर मिल्छ मिल्दैन। यहाँनिर थोरै एरर आयो है, प्रिन्ट मात्रै भएछ, प्रिन्ट एफ राखौँ र बिल्ड गरौँ र रन गरौँ। हेर्नुहोस् त, यहाँनिर हामीले भनेको भ्यालु आइरहेको छ कि छैन, हेर्नुहोस् त, डी को भ्यालु कति आयो त, 2 आयो, द्याट इज 2 भनेको बाइनरीमा 0 0 1 0 हो, र ई को भ्यालु कति आयो, 3 आयो, 3 भनेको बाइनरीमा 0 0 1 0 सरी 0 0 1 1 हो, र जी को भ्यालु चाहिँ 1 आइरहेको छ, मतलब यहाँनिर 0 0 1 छ, यो भनेको बाइनरीमा 1 हो, र एफ भनेको चाहिँ के आयो त, -5 आयो, र -5 भनेको चाहिँ बाइनरीमा यति नै हुन्छ है त। हामीले यसलाई चेन्ज गर्न सक्छौँ है, चेन्ज गरेर एकपल्ट हेर्नु होला, यो एन्सर मिलेको छ। यसलाई पनि क्यान्सल गरौँ। हामीले बिटवाइज अपरेटर पनि हेऱ्यौँ, बिटवाइज अपरेटरलाई पनि म रिमुभ गर्छु। र अब अर्को पालो आएको छ एसाइनमेन्ट अपरेटर। एसाइनमेन्ट अपरेटरले चाहिँ के गर्छ त, भ्यालु कुनै भ्यारिएबललाई एसाइन गरिदिन्छ है त। जस्तो मैले 5 लेखेँ, जस्तो इन्ट ए इक्वल्स टु 5 लेखेँ भने के गरेँ त, मैले 5 नम्बर भ्यालु चाहिँ भ्यारिएबल एमा एसाइन गरेँ, ठिक छ। त्यसै गरी आइएनटी बी इक्वल्स टु मैले के लेखेँ त, 5 5 लेखेँ भने पनि यो के भयो त, 55 चाहिँ मैले भ्यारिएबल बीमा असाइन गरेँ हो। त्यसै गरी ए को भ्यालु पनि मैले अब चेन्ज गर्न सक्छु नि होइन, ए इक्वल्स टु ए प्लस इक्वल्स टु 5 लेखेँ भने कति हुन्छ त, ए को भ्यालु चाहिँ अब 10 हुन्छ है। हेरौँ है त, हुन्छ कि हुँदैन रहेछ। पर्सेन्टेज डी ए राखौँ
हैन त। अब यसलाई मैले बिल्ड गरेर सरी यहाँनिर थोरै एरर आयो। इन्टिजर ए चाहिँ सुरुमै डिफाइन भएको रहेछ। सो यसलाई मैले फेरि ला हटाइदिएँ र बिल्ड गरेर रन गरेँ। अब भ्यालु 10 आयो हेर्नुहोस् त। भनेपछि प्लस इक्वल्स टु भनेको चाहिँ के रहेछ त, ए इक्वल्स टु ए प्लस समथिङ रहेछ हो। थाहा भयो नि। एसाइनमेन्ट अपरेटरहरू यसरी पनि युज गर्न सकिन्छ। अरू अपरेटरहरू पनि छन्, यसरी नै युज गर्न सक्नुहुन्छ। म चाहिँ अब लास्टको एउटा मात्रै युज गर्छु है त। जस्तो मोडुलस डिभिजन इक्वल्स टु, जस्तै यसैलाई पनि युज गर्न सकिन्छ। यहाँनिर मोडुलर 5 इक्वल्स टु 5 गऱ्यो भने के हुन्छ त, यो भ्यालुमा चाहिँ 5 लाई चाहिँ के गर्छ त, ए अब यो भन्नुको मतलब के हो त, यसलाई चाहिँ ए इक्वल्स टु ए मोडुलर डिभिजन 5 हो नि, यो भनेको यही हो नि त। अथवा यो भनेको यही नै हो है। अथवा यसलाई कसरी पनि लेख्न सकियो त, दुईटा मध्ये कुनै एउटा आइडिया लेख्न सकियो है त। अब हेरौँ यहाँनिर भ्यालु के आउँछ है त। जस्ट पहिलालाई यसलाई कमेन्ट गरौँ र पहिलाको भ्यालुलाई, यसको भ्यालु कति आउँछ है त, 0 आयो। भनेपछि 5 ले 5 लाई डिभाइड गर्यो भने के आउँछ त, मोडुलस चाहिँ 0 आउँछ। मोडुलर डिभिजन गर्यो भने 0 आउँछ। यसको चाहिँ 5 डिभाइड बाई 5 भनेको त रिमाइन्डर 0 हुन्छ। त्यसैले यो भ्यालु आएको 0 आयो है त। जस्तो अब यसलाई कमेन्ट गरौँ र सेकेन्डलाई एक्जिक्युट गराउने हो भने पनि आउटपुट सिमिलर आउनुपर्छ। हेरौँ आउटपुट सिमिलर आउँछ कि आउँदैन। सिमिलर आयो भनेपछि दुइटै लेख्नु उस्तै रहेछ। भनेपछि हामीलाई कुन सजिलो लाग्छ हामी त्यही लेख्छौँ। तर यसरी लेख्नु चाहिँ हाम्रो लागि सजिलो हुन्छ, कम्पाइल टाइम पनि कम लाग्छ हो। अब नेक्स्टमा छ, यसलाई हटाउँ। नेक्स्टमा छ मिक्स अपरेटर छ। मिक्स अपरेटर भनेको चाहिँ यो चाहिँ अलिक स्पेसल टाइपको अपरेटर हो, जसले चाहिँ एउटा कन्डिसनमा कुनै भ्यालुहरू दुईटा मध्ये अथवा दुईटा मध्ये कुनै सानो भ्यालु हो कुन चाहिँ ठुलो भ्यालु हो भनेर पत्ता लगाउनु पर्यो भने पनि यसले सजिलो गर्छ। जस्तै इन्टिजर टाइपको पी इक्वल्स टु मैले 5 भ्यालुलाई एसाइन गरेँ। इन्टिजर टाइपकै मैले क्यू भन्ने भेरिएबलमा 6 राखेँ, ठिक छ 6 राखेँ। र अब म चाहिँ कुन ठुलो हो भनेर मलाई लिनु पर्यो भने बिग भ्यालु है, इन्टिजर राखौँ यसलाई, इन्टिजर बिग इक्वल्स टु बिग कुन हो त, पी ग्रेटर देन क्यू, ठिक छ। यदि हो भने अब के गर्नुपर्छ त, यदि क्यू भन्दा पी ठुलो छ भने पी ठुलो हो, र यदि होइन भने के हो त, क्यू ठुलो हो। हेरौँ है त। अब यसलाई प्रिन्ट गरौँ कुन चाहिँ ठुलो हो रहेछ। हेरौँ है त कुन चाहिँ ठुलो हो। अब यहाँ चाहिँ बिग लेखौँ है त। कुन चाहिँ ठुलो हो हामीलाई ठ्याक्क थाहा हुन्छ है त। एरर आएन, ठिक छ। भनेपछि 6 चाहिँ ठुलो रहेछ। द्याट इज कुन चाहिँ ठुलो रहेछ त, क्यू भन्ने चाहिँ ठुलो रहेछ। अथवा यसलाई यसरी पनि एक्सप्लेन गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कन्डिसन छ सुरुमा चाहिँ हो। यहाँनिर एउटा कमेन्ट गरौँ। यो चाहिँ भेरिएबल इक्वल्स टु कन्डिसन वाट, अनि त्यसपछि exp1 कोलोन exp2 है त। यसलाई यसरी लेख्न सकिन्छ है। यसको सिन्ट्याक्स चाहिँ यो हो। कुन भेरिएबलमा एसाइन गर्ने हो, कन्डिसन के छ, कन्डिसन ट्रु भयो भने, यो केसमा कन्डिसन ट्रु भयो भने एक्सप्रेसन 1 एक्जिक्युट हुन्छ। यदि कन्डिसन फल्स भयो भने एक्सप्रेसन 2 एक्जिक्युट हुन्छ है त। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।